गुड मर्निङ बी, तपाईँले मलाई अल्छिनी भन्नुहुन्छ होइन, 5 बजी उठेर नि आफ्नो वर्कआउट सकिसके तपाईँ उठ्नुभएको छैन भनेर कल नगरेको, अब को रहेछ अल्छे? एनिवे अहिले उठेर कल गर्नुहोस् है, धेरै माया तपाईँलाई। फोन गरिस् अन्त, 2 वर्ष अघिको भिडियो छ त्यही। ऊ त्यहाँ भिरमा पहेँलो फुल देख्यो, त्यो टिपेर तिम्रो केसमा सिउरिदिउँ। फोटोबाटै भए नि बोल न कोही बेला त। तिम्रो सम्झनाको झरीमा नरुझौँ भनेर पल्लो डाँडाको पुरानो चौतारीतर्फ भाग्छु म, ढकमक्क फुलेको लालुपातेमा तिम्रो अधर देख्छु म, त्यो पारी अस्ताउँदै गरेको घामको सानो टीका तिम्रो निधारमा देख्छु म, सुस्त गतिको चिसो हावामा तिम्रो झुम्का नाचेको सुन्छु म।